We began to feel the fire. We rise like so. Hello guys, good morning. See family vlog ma tapailai swagat cha. Aaj chai guys eti darlagdo gham lageko cha. Eti darlagdo garam cha. Ma chai yaha dokan ma basirahekeko chu haina. Gham chai eti darlagdo lageko cha. Hamro yaha dokan ma basnu pani eti saro pariraha cha. Hamro nani lai chai hamile mathi dokan ma lagera chodeko cha. Besi gham bhayera ni ma eklai basirahekeko chu. घामले चाहिँ यो टाउको दुखेर चाहिँ मर्ने बेला भइसकिसक्यो हो. न त कस्टमरहरू छ, न त शीतल छ. घाममा बस्दा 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 भइसकिसक्यो हो. म चाहिँ तपाईँहरूलाई बजारको नजरिया देखाउँछु एकचोल्ट होइन, कतिको घाम लागेको छ भनेर. घाम चाहिँ नि डरलाग्दो लागिरहेको छ. हेर्नुहोस् न, यति डरलाग्दो घाम लागेको छ कि आम्मामामाम. त्यो उयसमा चाहिँ त्यति साह्रो देख्दैन रहेछ कि, तर डरलाग्दो घाम लागिरहेको छ हो. आजको गरम चाहिँ यति डरलाग्दो छ, अब सोच्नै सक्दैन. तपाईँहरूकोमा चाहिँ घाम लागेको छ कि पानी परेको छ, त्यो पनि कमेन्ट गर्नु होला. अनि गाइस, आज चाहिँ दिउँसो चाहिँ ब्लग बनाउनु एकदमै मुस्किल जस्तो छ. घाम पुरा लागेको छ होइन. अनि अब म एकैचोटि तपाईँहरूलाई बेलुका घरमा देखाउँछु होइन. सायद भयो भने हामी मुखबाङ पनि गर्नुसक्छ. यदि मुखबाङ गऱ्यो भने त्यो पनि देखाउँछ, अनि गरेन भने त्यो पनि अब भन्छ तपाईँहरूलाई होइन. अनि आज सन्डे हो, अनि हाम्रो कति बिक्री हुन्छ के हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु होइन. भरे भरे घरमा देखाउँछु हाम्रो कति बिक्री हुँदो रहेछ आइतबारको दिन, हो त्योहरू सबै देखाउँछु होइन. आज त जस्ट मैले बोनी मात्रै गरेर बसेको छु भनौँ न, बेसी बिक्री भएको छैन. त्यो 1000-1200 भएको छ, त्यति नै हो. त्यहाँदेखि बिक्री भएको छैन, हेरौँ अब दिउँसो कति बिक्री हुन्छ के हुन्छ त्यो पनि भन्छु तपाईँहरूलाई भरे बेलुका एकैचोटि. ल गाइस, भरे बेलुका भेटौँ एकैचोटि. वेलकम ब्याक टु अवर च्यानल सिए फ्यामिली ब्लगमा तपाईँहरूलाई स्वागत छ. आज चाहिँ हामी माछाको मुखबाङ गर्नु आँटेको छ होइन. यो चाहिँ पङ्कज माछा हो. पङ्कज माछालाई चाहिँ हल्का ग्रेभीमा निकालेर अन्त यसको सुप पनि बनाएको छ हामीले. यहाँ एक्स्ट्रा सुप राखेको छ होइन. अनि पर हामीले अलिकति स्यालेड राखेको छ, प्याज टमाटरहरू काटेर होइन. ज्यादा केही लिएको छैन. आज चाहिँ गाइस तपाईँहरूलाई थाहै छ, आज आइतबार होइन. आइतबारको दिन यति बेसी थाकेको हुन्छ, अब के बनाइरहने हाम्रोमा ताकतै हुँदैन. अब यही खाना खाने पनि हाम्रोमा ताकत हुँदैन, र पनि अब भोकै त सुत्नु भएन होइन. अन्त त्यही कारणले गर्दा हामीले अब सिम्पल एउटा माछा ग्रेभी बनाएको छ, अनि त्यसकै सुप बनाएको छ. त्यति नै हो, अरू ज्यादा केही पनि लिएको छैन होइन. हामी चाहिँ अब बजारबाट ढिलो आइपुग्यो, 9:30 जस्तो भइसकेको थियो. घर आउँदा, घर आएर खानासाना पकाउँदा ओर्दा अहिले चाहिँ बजेको छ तपाईँको 11:30 भइसकेको छ होइन. सानो नानीलाई चाहिँ हामीले खानासाना खुवाएर सुताइसक्यो उसलाई चाहिँ. अन्त अब हामी तिनजना चाहिँ माछाको मुखबाङ गर्नु आँटेको होइन. अनि गाइस तपाईँहरूलाई मैले आज दिउँसो भनेको थिएँ होइन. अब बेसी घाम लागेर नि गाइस, अब नानी पनि दोकानमा बस्नु सकेन, मैले तपाईँहरूलाई अगाडि भनिसकेको छु. अनि मैले यो पनि भनेको थिएँ तपाईँहरूलाई कि हाम्रो आइतबार चाहिँ अब हामी कति बेच्दो रहेछ, कति कमिँदो रहेछ, त्यो पनि तपाईँहरूसँग सेयर गर्छु भनेर होइन. त्यो चाहिँ हामी मुखबाङको बादमा हामी तपाईँहरूलाई सेयर गर्छ होइन. हाम्रो आइतबार कति कमिन्छ के कमिन्छ भनेर त्यो तपाईँहरूसँग हामी सेयर गर्छ. अहिले चाहिँ गाइस हामीलाई एकदमै भोक लागेको छ, किनकि बिहान अलिकति खाजा लगेर जान्छ होइन, दिउँसो खान्छ, त्यहाँदेखि हामी दिनभरि भोकै बस्छ. अन्त त्यही कारणले गर्दा अब भोक लागेको छ, थाकेको पनि छ होइन. पहिला चाहिँ हामी खाना इन्जोय गर्छ, आज चाहिँ हामी एकदम छिटो छिटो खाने यस्तो गरेर खाँदैन. हामी अब सिम्पल नर्मल प्रकारले खान्छ होइन, केही कम्पिटिसनहरू केही पनि छैन, सिम्पल प्रकारले खाने हो गाइस. तपाईँहरू पनि भिडियोलाई इन्जोय गर्नुहोला, अनि हामी पनि खानालाई इन्जोय गर्छौँ होइन. अनि त्यहाँदेखिको गाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला. अनि प्लिज भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस् होला गाइस. अब चाहिँ हामी खाना इन्जोय गर्छौँ. त्यही मैले सब्जीहरू हुन्छ, सानो नानीहरूसँग आउनु पुरा अप्ठ्यारो हुन्छ होइन. नभए पनि 3-4 किलोमिटर माथि आउँछ, अन्त गाडीमै आउँछ, तर पनि
थाक्छ पुरा, आएर आउने बित्तिकै आएर हात पुरा मुसो धोएर खानासँग लगाउनु थालिहाल्नुपर्छ लगाएस अब के सन्डे चाहिँ त्यति साह्रो थाहा छ क्या, बोल्नु सक्दैन नि होला लाइफमा चाहिँ अब हाम्रो सन्डे चाहिँ एकदमै निन्द्राले आँखा टालिरहेको छ भाइ तपाईँको सबै स्टार्ट गरे हुन्छ आज पनि कम्पिटिसन छैन कम्पिटिसन गर्न सकिँदैन गाइस आज चाहिँ हामी एकदमै थाकेको छ दामी भएछ दिनभरि भोकै बसेर यो खाना खानु पाउँदा त अस्तिको हप्ता पनि टाउको दुखेर यस्तो डरलाग्दो भएको थियो कि दबाई खाएर रेस्ट गर्नु जेल भएको थियो यो हप्ता पनि सेम त्यस्तै भयो अस्तिको हप्ता त तपाईँहरूलाई सोमबार दोकान कसरी मिलाउँछ त्यो पनि हामी देखाउँछ भन्नु भनेको थियो तर गाइस मेरो हाम्रो नानी चाहिँ आइतबारको घामले गर्दाखेरि चाहिँ बिमार ज्वरोले चाहिँ हामी हस्पिटल कुदाउँदै ठिक भयो होइन आइतबार पनि देखाएँ सोमबार पनि देखाएँ मङ्गलबार पनि देखाएँ राम्रो जाति नभएर अनि त्यही भएर हामीले तपाईँहरूलाई दोकान मिलाएको देखाउन सकेन हो कुनै दिन फेरि त्यो पनि देखाउनेछ हामी दोकानहरू मिलाएको अनि उसलाई घमरोहरू पनि पुरा निस्केको थियो नि त घाममा बसेर त्यही भएर देखाउन सकेन हामीले आज त झन् जति साह्रो गरम थियो अस्ति त भन्दा बेसी गरम थियो ठुलै मान्छे बस्नु सक्दैन अब 8-9 महिनाको नानीलाई चाहिँ दोकानमा राख्दा कस्तो हुन्छ अब मान्छेले भन्छ नि यत्रो नानी लिएर कसरी बसेको भनेर अब के गर्नु आफ्नो आफ्नो मजबुरी हुन्छ होइन घरमा कोही हेरिदिने छैन सँगै लगेर राख्नै पर्यो दिनभरि भोकै राखेर दिनभरि भोकै राख्नुपर्छ अब दिउँसो खानाहरू खुवाइरहने जग्गा पनि हुँदैन टाइम पनि हुँदैन होइन नानीहरूले खाना खुवाउनु त्यही चाहिँ टाइम लाग्छ त्यही भएर उसलाई बिहान एकपल्ट खाएर लान्छु त्यहाँदेखिको चाहिँ बेलुका एकैचोटि आएर खुवाउनुपर्छ बिचरा अब ठुलो भयो ऊ पनि दिनदिनै ठुलो हुँदैछ अनि घरमा त म 4-3 खुवाउँछु बजारमा त बिहान एकपल्ट खाएपछि त्यहाँदेखि बेलुका एकैचोटि अहिले चाहिँ बिचरा ऊ पनि पुरा थाक्यो भने आएर खानासाना खुवाइदियो अरे त्यहाँदेखि ऊ सुतिरहेको छ अहिले चाहिँ यो चाहिँ हामीले पङ्कज माछा बनाएको एकदमै टेस्टी भएछ यो चाहिँ दादाले बनाउनु भएको दादाले चाहिँ खाना एकदम मेहनत गरेर मिठो बनाउनुहुन्छ होइन म चाहिँ पहिला अब सानो नानी नहुँदाखेरि चाहिँ ऊ मात्रै हुँदाखेरि चाहिँ ठुलो नानी मात्रै हुँदाखेरि चाहिँ हामी दुईजना भएर किचनमा पसेर खाना बनाउँथ्यो अहिले चाहिँ सानो नानी भइसकेपछि चाहिँ म आएर नानीलाई खुवाउँदा सफा गर्दा ठिकै हुन्छ अनि दादाले मात्रै बनाउनुहुन्छ आइतबारको दिन चाहिँ खाना खाना चाहिँ गाइस दामी भएछ दादाले मिठो बनाउनुहुन्छ मिठो लाग्यो तिमीलाई मलाई चाहिँ ग्रेभी चाहिँ माछाको माछा भन्दा पनि बेसी चाहिँ ग्रेभी मनपर्छ मलाई
यो मसला बनाएको मसलाको ग्रेभी चाहिँ पुरा मनपर्छ फिजर घाम चाहिँ हुन्छ पनि यति डरलाग्दो लागेको थियो आज पनि यति डरलाग्दो कति हो 39 डिग्री थियो यति साह्रो गर्मी आज पनि मैले हेरेको थिएँ 37 थियो भोलि चाहिँ उसको एक्जाम छ अब के गर्नु गाइस दोकानले गर्दाखेरि अहिले 12 बज्नु आँट्यो अब उसलाई अघि खाना खुवाएर सुताउनु पर्थ्यो तर के गर्नु अब भोलि पनि त त्यत्तिकै थाकेको हुन्छ भोलि पनि दादा अब बिहानै जानुपर्छ दोकान मिलाउनु अस्ति तपाईँहरूलाई हामीले देखाएको छ दोकानले कसरी प्याक गर्नुपर्छ के गर्नुपर्छ भनेर अनि फेरि जस्तो थियो त्यस्तै बनाउनु पर्छ हो गाइस यति साह्रो हाट लाउनु जस्तो साह्रो चाहिँ के पनि होइन गाइस म चाहिँ भन्छु कि दुश्मनले पनि त्यो काम गर्नु नपरोस् जस्तो लाग्छ तर के गर्नु हाम्रो रोजीरोटी त्यसरी नै चल्छ होइन अब हाट लगाएन भने हाम्रो घरै चल्दैन अनि हाट लगाऊँ भने यति साह्रो दुःख अब हामी दुईजना त गरिहाल्छ त्यसमा केही पनि छैन होइन सानो सानो नानीहरूलाई दिनभरि भोकै यस्तो घाममा राखेर होइन गर्नु चाहिँ यति साह्रो पर्छ यति मन दुखेर आउँछ अब के भन्नु तर पनि अब गर्नै पर्यो है लगाइस दादा र मैले चाहिँ सँगसँगै सकेछ होइन हामीले चाहिँ खाइसक्यो अनि नानीले खाँदैछ नानीले अलिकति टाइम लगाउँछ खानु होइन उसले खाना खाँदै गर्छ अनि उसले खाना खाइसकेपछि चाहिँ गाइस हामी आज हामीले कति कमाएको छ के गरेको छ होइन अब त्यो हामी देखाउँछ तपाईँहरूलाई भिडियो हेर्दै गर्नुहोला हामी अब उसलाई खाना खाइसकेपछि अनि हामी देखाउँछ होइन माछा चाहिँ मिठो बनिएको थियो ग्रेभी पनि मिठो थियो सुप होइन खाएको बेलामा सुपहरूसँग खाना खानु पाउँदा एकदमै मिठो लाग्छ उसले खाना खाँदैछ अब अलि अलिकति टाइम लगाउँछ उसले अलिकति ढिलै खान्छ गुड मर्निङ गाइस होइन जस्तो कि तपाईँहरूलाई हामीले भनेको थियो होइन हामी आइतबारको कति कमाउँछ भनेर त्यो पनि हामी सेभ गर्छ भनेर अनि आज चाहिँ गाइस के अरे हामी बिहान सुट गर्दैछ अहिले चाहिँ अनि त्यतिखेर चाहिँ हामीले किन नगरेको भन्दा हिजो राति चाहिँ किन नगरेको भन्दा अब ठुलो नानी थियो नि त त्यही कारणले गर्दा नगरेको अहिले चाहिँ ऊ स्कुल गइसक्यो अनि दादा म अनि सानो नानी मात्रै छ होइन अनि त्यति त्यही भएर चाहिँ हामीले बेलुका सुट नगरेको ढिलो पनि भइसकेको थियो हामीले खाना खाइसक्दाखेरि 1 बजिसकेको थियो अनि त्यही भएर हामीले नगरेको अनि अब जस्तो कि तपाईँहरूलाई भने कि हामीले आइतबार कति कमिँदो रहेछ के कमिँदो रहेछ भनेर होइन अब चाहिँ हामीले त्यो देखाउनु हाटेको जाने नगरेको थियो हामीले गरेको छैन अरू बेला चाहिँ हामीले बजारबाट आइसकेपछि खानासाना खाएर त्यहाँदेखिको बेलुका सुत्ने बेलामा गनेर सुत्थ्यो तर हिजो चाहिँ हामी एकदमै थाकेको थियो अन्त नगनिकन त्यतिकै सुत्यो जस्तो गर्ने बिलाएको त्यस्तै छ हामीले हेरेको पनि छैन দিদি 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 দি
डर पनि पुगेको छैन. यो चाहिँ के हो त्यो चाहिँ कलेक्सन चाहिँ यति मात्रै हो तपाईँ भएको. यो चाहिँ हाम्रो हिजोको कलेक्सन हो आइतबारको. कति छ हेर्नु. गुगल पे त्यस्तै 1000 रुपियाँ जस्तो भएको थियो. त्योभन्दा बेसी भएको थिएन होइन. जे जति ज्यादा 1000 भएको छ त्योभन्दा बेसी भएको छ. त्यस्तै 1000 रुपियाँ बेसी भनेको 1000 रुपियाँ भएको छ होइन. अनि गाइस हामी चाहिँ यो चाहिँ किन देखाएको छ भनेर भन्दाखेरि चाहिँ गाइस अब हामी डरलाग्दो मिहिनेत गर्दैछ. दोकानमा सामान हालेको छैन होइन. दोकानमा सामान पनि हालेको छ कम्ती बेसी सामान अब दोकानमा छ होइन. तर पनि हाम्रो अब दोकान अहिले चाहिँ त्यति बेसी चलेको छैन. र अहिले हामी समरको जुन कलेक्सनहरू हाल्नुपर्ने त्यो चाहिँ हालेकै छैन. अब हामीले हाल्नु सकेकै छैन होइन. अब पैसा पऱ्यो प्रब्लमले गर्दाखेरि हाल्नु सकेकै छैन. अन्त त्यतिकै अब जुन पुरानो लुगाहरू थियो त्यही लिँदैछ. र अलिकति अस्ति हामीले क्रेडिटमा 18,000 जस्तो सामान मगाएको थियो. अनि त्यो चाहिँ हामीले अस्तिकै हप्ता तिर्नु पर्ने थियो. अन्त त्यो चाहिँ हामीले नतिरेर अब अस्तिको हप्ता भन्दा यति पनि भएको थिएन. अस्तिको हप्ता चाहिँ मुस्किलले 2,000 जस्तो भएको थियो. अनि हाम्रो खर्चै छ तपाईँको कुलीहरू कुली भाडाहरू त्यस्तोहरू सबै गर्दाखेरि अन्त त्यहाँ टोल ट्याक्सहरू तिरेर 1,500 त त्यहाँ तिर्नु सक्छ. अन्त सब्जीहरू गर्दा अब 2-3,000 त त्यत्तिकै सकिहाल्छ हाम्रो. अन्त दिनुपर्ने चाहिँ हाम्रो 18,000. अनि अहिले पनि हाम्रो कति छ तपाईँको अन्त त्यति त्यति नै दिँदा पनि खाँदो पुगेको छैन. अन्त त्यति नै भएको छ होइन कमाइ. अनि अब एकदमै जिरो नै भने जिरो लेभलमा आइरहेको छ एकदम डाउन. अब हामी पहिला चाहिँ हाम्रो महिनामा मात्रै अब एक दिन हप्तामा एक दिन हाट लाउँदाखेरि चाहिँ 40,000 50,000 30,000 कम्ती भनेको 20,000 हो त्यस्तो कमिन्थ्यो. मजाले राम्रै लाइफ चलिरहेको थियो. अब अहिले बहिनी भएको छ अन्त त्यही कारणले गर्दा म दोकानहरू पनि जानु सक्दिनँ. र सिलगढी पनि नगएको चाहिँ हामी एक वर्ष जस्तो भयो है. फेब्रुअरीमा गएको थियौँ होइन हामीले. फेब्रुअरीमा गएको थियौँ हामी ए होइन नोभेम्बरमा गएको थियौँ हामीले विन्टरको सामान हाल्नुको लागि. त्यहाँदेखिको चाहिँ हामी सिलगढी गएको छैन. अब 7-8 महिना भइसक्यो बेसी भयो है. अन्त गइसक्यो. हामीले हालेकै छैन सामानहरू नै हालेको छैन. अन्त अब हुन्छ कि अब हामीले चाहिँ युट्युबलाई चाहिँ यति वर्ष दिइसकिसक्यो होइन. अब हामी फाइनेन्सियली पनि अब एकदम जिरो लेभलमा आइसक्यो होइन. अब न त हामी युट्युबमा कन्टिन्यू गर्नु न त हामी अब दोकानमा गरौँ भन्दाखेरि दोकानमा हामीले हाल्ने पैसा छैन. अन्त त्यहाँदेखि युट्युब कन्टिन्यू गरौँ भन्दाखेरि पनि अब कतिवटा कुरामा हामीलाई पैसाहरू जस्तो मुखबाङहरू गर्नु पऱ्यो भने अब त्यसमा पनि पैसै खर्च हुन्छ होइन. अनि अब तपाईँहरूबाट चाहिँ हामी के हेल्प चाहन्छ भन्दाखेरि चाहिँ अब हामीलाई है सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला. त्यति मात्रै होइन अब अरू केही पनि त्यस्तोहरू छैन. अब सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने अब हामी अझै नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टहरू लिएर तपाईँहरूसँग आउने होइन कोसिस गर्छ तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट गराउने. अहिले चाहिँ हामी चाहिँ कस्तो खालके भएको छ भने नि त क्यामेरा अगाडि आउँछ नि होइन. तर पनि हामी खुसी हुन खोज्छ होइन. अब त्यो स्ट्रेसहरूदेखिको बाहिर आएर हामी खुसी हुन्न भन्ने पुरा कोसिस गर्छ होइन. तर पनि हुन्छ नि त्यो स्ट्रेसदेखिको चाहिँ हामी निस्किने खाना तपाईँहरू देख्नुहुन्छ मुखबाङ गर्दाखेरि हामी मजाले नै खाना खान्छ होइन. तर पनि अब त्यो फिजिकली मेन्टली स्ट्रेस बेसी भएर चाहिँ नि अब खुसी नै हुनै सक्दैन चाहन्छ होइन खुसी हुनु. त्यही भएर पनि हामी ब्लग सुरु गरेको.
होइन हौ, अब ब्लग गऱ्यो भने त हामी अब अडियन्सहरूलाई भ्युवर्सहरूलाई होइन इन्टरटेनमेन्ट गर्दा हामी पनि खुसी हुन्छ होला। बरु ब्लग सुरु गरौँ। योभन्दा अगाडि मैले रेखाको किचन सुरु गरेको थिएँ। रेखाको किचनमा चाहिँ मैले एक साल जस्तो दिएँ होइन। त्यहाँबाट चाहिँ भ्युवर्सहरूको एउटा रेस्पोन्स नआउँदा अब हेर्नु त हेर्दै थियो, 100, 150, 300, 400 कोही बेला 1000 पनि पुग्दै थियो होइन भ्युवर्सहरू। अब त्यहाँबाट चाहिँ एउटा कमेन्टहरू आउँदैन, अब राम्रो नराम्रो हुन्छ नि, अब तपाईँको रेसिपी मन पर्यो या मन परेन, अब हुन्छ नि रेस्पोन्सै नपाउँदाखेरि कुरो लाटा जस्तो काम गरेको गरेकै होइन। अब एक्ज्याक्टली यस्तै भइरहेको छ ब्लगमा पनि। अब ब्लग त हामीले गर्दैछ नि होइन गाइस। अब तपाईँहरूकोबाट पनि फेरि अब कमेन्ट्सहरू आउँदाखेरि तपाईँहरूको अब ब्लग यस्तो छ त्यस्तो छ होइन, अब मनपर्छ मन पर्दैन, मुखबाङ गरेको मन पऱ्यो या मन परेन, त्यो कमेन्ट गर्दाखेरि हामी एकअर्कामा कम्युनिकेसन गर्दाखेरि चाहिँ अब बन्ड बनिन्छ नि त होइन। त्यसो गर्दाखेरि होइन हाम्रो भ्युवर्सको लागि हामीले यस्तो दिनुपर्छ कन्टेन्ट भन्ने हामीलाई पनि त आइडिया हुन्छ। अब हामी भिडियो बनाएकै छ, एक्ज्याक्टली हाम्रो भ्युवर्सहरूले हेर्नु चाहने के हो हामीलाई त्यो चाहिँ हामीलाई अब अझैसम्म यादै छैन होइन। अब हामी अब आफ्नो खुसीले गरेको जस्तै भइरहेछ, आज मुखबाङ गऱ्यो, आज ब्लग गऱ्यो। अब तपाईँहरूले एक्ज्याक्टली होइन हेर्नु चाहिँ अब ब्लग गर्दाखेरि कस्तो खालको ब्लग मनपर्छ या हाम्रो मुखबाङ गर्दाखेरि कस्तो खालको मुखबाङ होइन, अब प्राइम गर्नु या कम्पिटिसन गर्नु च्यालेन्ज गर्नु त्यस्तो के होइन हो त्यस्तोहरू। सो प्लिज तपाईँहरू होइन अलिकति कमेन्ट गरेर हामीलाई मद्दत गर्नु होला। अनि अब हामी चाहिँ अहिले चाहिँ एकदमै अब कस्तो अब पोर कन्डिसनमा छ होइन, तपाईँहरूको हेल्प चाहिएको छ हामीलाई या केही हेल्प चाहिँदैन, एउटा तपाईँहरूको एउटा सब्सक्राइब होइन भन्छ नि, बुन बुन मिलेर सागर बनिन्छ। तपाईँहरू एकजनाले हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु भयो भने अर्कोले पनि हेर्छ सब्सक्राइब गरिदिनु भयो भने, त्यसो गर्दै हाम्रो पनि कन्फिडेन्ट बढ्छ होइन, हामीलाई पनि काम गर्नु जोसहरू जाँगा चल्छ। केही छैन, ब्याक सपोर्ट हाम्रो होइन, यही युट्युबलाई नै हामीले सबै दिइसकेको छ होइन, अब सबै सोचिसकेको छ, हाम्रो फ्युचरै अब हामी सोचिरहेको छ होइन। गर्दै गएपछि हाम्रो फ्युचर राम्रो हुन्छ होला, हाम्रो नानीहरूको अब हाम्रो त आधी गइसक्यो होइन लाइफ, अब नानीहरू छ, नानीहरूलाई पढाउनु पर्छ, रिपोर्ट पर्छ, अनि अब के गर्नु, अब दोकानमा सामानहरू हालौँ न भन्दाखेरि अब त्यस्तो केही पनि पैसाहरू छैन कि दोकानमा सामान हाल्नमा चलिहालेर उयो गर्नु सक्ने होइन। अनि अब हामी युट्युबमा गरिरहेको छ काम, अब युट्युबमा काम गर्नुले गर्दाखेरि चाहिँ मैले दोकान छोडेको 1.5 साल भयो नि त, अनि त्यही भएर चाहिँ अहिले दोकानमा पनि निकै प्रब्लमहरू आइसकिसक्यो, अब क्रेडिटहरू पनि निकै भइसक्यो होइन। अनि त्यही कारणले गर्दा प्लिज तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुहुन्छ, 1, 2, 3 होइन नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिदिनुहोस् होला, अनि सपोर्ट गरिदिनुहोस् होला। अनि जतिले हामीलाई सपोर्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ नि, उहाँहरूलाई पनि हामी एकदम है थ्याङ्कफुल छ होइन, थ्याङ्कफुल छ, धन्यवाद तपाईँहरूलाई होइन, हामीलाई सपोर्ट गरिदिएर म हरेक दिनमा चाहिँ म हजारपल्ट जस्तो अब हेर्छु होइन कि हाम्रो सब्सक्राइबर कति बढ्यो, कति भ्यू बढ्यो भनेर हुन्छ नि, अब एउटै मात्रै छ नि त होप होइन। अन्त त्यही भएर म हेरिबस्छु, अब रातिको जबसम्म म लास्ट दिन नि तबसम्म नै हेरिबस्छु कि कतै सब्सक्राइबर एउटा भए पनि बढ्यो कि होइन, भ्यू बढ्यो कि, त्यही हेरिबस्छु होइन गाइस। सो प्लिज हामीलाई सपोर्ट गरिदिनु होला होइन, अब तपाईँहरूको सपोर्टले एकदमै खाँचो छ, किनकि हामी युट्युबलाई छोड्नु सक्दैन होइन, हामीले पुरा टाइम पनि दिइसक्यो र पैसा पनि हाम्रो निकै खर्च भइसकिसक्यो। अब सोच्नुहोस् न, यति राम्रो दोकान चलिरहेको, अब हप्तामा हामीले हप्तामा मतलब एक दिनमा हामीले 40-50 हजार आरामले कमाउँथ्यो, हाम्रो एकदमै राम्रो लाइफ चलिरहेको थियो। अहिले चाहिँ हामी 2-3 हजार, 4-5 हजार कमाउनु चाहिँ हाम्रो चाहिँ अब हुन्छ नि सपना जस्तो भइसकिसक्यो होइन, त्यस्तो कन्डिसनमा पुगिसकेको छ। अब सोच्नुहोस् हामी नयाँ सामानहरू हाल्नु पनि हामीले सक्दैन, र अब आज चाहिँ हामीले 18 हजार पेमेन्ट गर्नुपर्ने छ, अनि हातमा चाहिँ हाम्रो कति 5,700 होइन। अन्त अब के गर्नु होइन, क्रेडिट ल्याएपछि तिर्नु त पऱ्यो, अनि
त्यही कारणले गर्दाखेरि अब ढिलो छिटो जसरी भए पनि होइन युट्युबमा हामी सक्सेस भयो भने अब हामी अब हुन्छ नि अलिकति राम्रो हुन्छ भन्ने सोचेको छ. सो प्लिज तपाईँहरू सपोर्ट गरिदिनुहोस् होला. अनि आजको अब ब्लग या मुखबाङ भनौँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो ब्लग भन्दा मुखबाङ ब्लगमा त हामी त्यति केही पनि देखाएन होइन. मुखबाङ कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नु होला. अनि अब ज्यादा तपाईँहरूको समय दिँदैन होइन, जतिजनाले हेर्नुहुन्छ प्लिज हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला. त्यति भन्दै है अब तपाईँहरूसँग बिदा लिन चाहन्छु. बाई बाई, टेक केयर, लभ यु अल, लभ यु अल.